साथीहरु नमस्ते, यहाँलाई स्वागत छ। हामीले एउटा नयाँ च्यानल सुरु गरेका छौं जसको नाम हो सारा। साराको ब्लग हो, सारा पौडेल। यो चाहिँ एक्चुअली मेरो छोरीको ब्लग थियो, तर मैले अब हामीले नै यसलाई ट्राभलको रूपमा पनि युज गरौँ भनेर, किनभने मलाई आफै एउटा ब्लग पनि चाहिने थियो। म नर्मल्ली अर्को एउटा च्यानल चलाउँछु जसको नाम हो वे टु सक्सेस। तपाईले त्यो लिंक डिस्क्रिप्सनमा छ, गएर हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा क्यामेरा लियौँ आज। यो क्यामेरा चाहिँ DJI को क्यामेरा हो, DJI Pocket 2 भन्ने। यो क्रिएटर कम्बो भन्ने प्याक हो यो चाहिँ। र यो यसको रेट नेपालमा 74,500 रुपैयाँ पर्दो रहेछ। एकदम अवेलेबल छैन। 1 वर्ष पहिला या 1.5 वर्ष पहिला यसको यो अनाउन्स अथवा मार्केटमा आइसक्यो हो, तर हामीले चाहिँ नेपालमा बल्ल पाइयो। कसरी चलाउने, यो भित्र के हुन्छ भनेर हामी हेर्दै छौं। ब्लगको लागि चाहिँ एकदम धेरै रिसर्च गर्दाखेरि मैले यही ठिक हुन्छ जस्तो मानेर यो ल्याएँ। एकदम सानो छ, हेर्नुस् यो चाहिँ क्यामेरा हो, तर हेर्दाखेरि यत्रो छ, यहाँ हेर्दाखेरि नि यत्रो सानो छ हैन। त्यसपछि यो चाहिँ क्यामेरा हो। मेन क्यामेरा चाहिँ यो क्यामेरा हो। यसको मुख हो यो। यसलाई टक्क यसरी निकाल्ने हो। यो अब यहाँ के छ कस्तो छ यहाँ सिक्नै पर्ने छ। यो मैले अस्ति यो यसको आइडिया कसरी आयो भने केही दिन पहिला एकजना जर्मनीको एकजना पत्रकारसँग म लगभग 4-5 दिन हिँडेँ। उहाँसँग सानो काम पनि गरेँ। हामी दुईजना एउटा काम गर्नुपर्ने थियो। त्यो बेला चाहिँ उहाँसँग एउटा यस्तो क्यामेरा रहेछ। के क्यामेरा रहेछ यस्तो भनेर पछि रिसर्च गर्दै जाँदा यो क्यामेरा रहेछ भन्ने थाहा भयो। यो चाहिँ यसरी ब्लगिङ गर्नलाई काम लाग्छ। सानो छ तर यसको क्वालिटी एकदमै दामी छ भन्ने मैले सुनेको छु। हेरौँ, हुन त 74,000 सानो पैसा पनि हैन। त्यसले चाहिँ खतरा क्यामेरा आउँछ, पक्कै राम्रो होला। एउटा यो क्यामेरा भयो, 4K खिच्न मिल्छ यसले। अर्को चाहिँ यसमा यो छ, क्रिएटर कम्बो भनेको चाहिँ खास यो हो। यसमा के छ भनेर हामी हेर्छौँ टक्क लाएर। यो चाहिँ यो झुन्ड्याउनको लागि भयो। यहाँ कतै झुन्ड्याउने ठाउँ होला, बनाएर झुन्ड्याउने ठाउँ। यो त्यसको केबल भयो। यो केबल चाहिँ दुईटा छ, ल्यापटपबाट युज गर्नको लागि होला। नर्मली यो एउटा टाइप सी भयो। दुईटै टाइप सी को रहेछ यो चाहिँ। दुईटै टाइप सी को भयो। सायद आइफोनको त यस्तो हुँदैन होला पक्कै पनि। त्यसपछि अरु के छ यहाँ हेरौँ, यहाँ के छ भनेर। अरु केही पनि छैन। यो के रहेछ भन्दा सायद लेन्स हो जस्तो लाग्यो मलाई। एकदमै सानो क्यामेरा छ। ल यो चाहिँ यो यहाँनेर जोड्नको लागि हो। यो निकालेर यसरी जोड्नलाई यो चाहिँ हैन। अब कसरी युज गर्ने, के गर्ने भनेर चाहिँ हामी पछि युज गर्दै जाम्ला पक्कै पनि। यो अनलाइनमा पनि धेरै छ, तर यसको फाइदा बेफाइदाहरू कस्ता छन्, के छन्, कसो छन् हामी हेर्दै जान्छौँ बिस्तारै। यसले भिडियो बनाउँदै पनि जान्छौँ र तपाईले देख्दै पनि जानुहुनेछ। म पनि सिक्छु यसलाई। त्यसपछि अर्को एउटा छ, यो के को लागि, यो टाइप सी भयो। यो चाहिँ आइफोनको लागि हो। मसँग आइफोन छैन, जसको आइफोन छ उहाँलाई यो काम लाग्ने भयो। यो दुईटा भयो। अब हामी अलिकति अगाडि बढौँ। यहाँ यसमा अरु के छ भनेर हेरौँ। यसमा चाहिँ यो के रहेछ भन्दा यहाँ चाहिँ छ, यो लेन्स हो। यो वाइड लेन्स अलिकति अलि ठुलो देखाउँछ यसले हैन। अनि यहाँनेर यो डाइरेक्ट यसरी पुट्टा यसरी राख्ने, यसरी आफै टाँसिँदो रहेछ। यहाँ चाहिँ यस्तो नचाहिँ यो निकाल अथवा यो राख्यो भने यस्तो राखेर गर्दा भयो, नराख्दा यसरी निकाल्दा भयो। यो एउटा लेन्स भयो। लेन्सलाई पनि बचाइराख्नु पर्यो। यो चाहिँ क्रिएटर कम्बो भित्र आएको एउटा चिज भयो। यो लेन्स पनि, यसलाई पनि मैले राखेँ। त्यसपछि यो पनि भयो। यो के हो भनेर हेरौँ हामी अहिले, के आउँदो रहेछ यसमा भनेर। खास मैले यो युएसबाट मगाउन खोजिरहेको थिएँ। युएसमा $625 पर्दो रहेछ। त्यो भनेको नेपालमा हिसाब गर्दाखेरि लगभग यस्तै। यो के युज रहेछ त्यो पछि हेरौँला। यसको युज कसरी हुन्छ भन्ने कुरो चाहिँ हामी पछि हेरौँला। अहिले यतिकै राखौँ। अब अर्को यो फेरि खोल्छ त्यो। यसमा सबभन्दा धेरै इम्पोर्टेन्ट चिजहरू चाहिँ के छ भन्दा यहाँ एउटा ट्राइपड छ। यो ट्राइपड हेर्नुहोस् कस्तो राम्रो छ हैन, चिटिकेको। यो ट्राइपड हो, यो ट्राइपड। त्यसपछि यो यहाँ तलपट्टि लाउनको लागि, तर यसमा नभएर सायद यसको हो कि। ओके, यसलाई निकाल्यो। त्यसपछि ल अलि ठुलो पनि बनाउन मिल्यो र सायद यो एक्स्ट्रा चार्ज गर्ने, ब्याट्री पिल्ला चार्जहरू गर्ने। र यसलाई यहाँनेरि यसो गरेपछि एउटा क्यामेरा भयो, रेडी भयो क्यामेरा है। यसले चाहिँ फेस डिटेक्ट गर्छ। हाम्रो जुन फेस छ, जसरी हामीले भिडियो बनाउँछौँ त्यो चाहिँ फेस चाहिँ यसले डिटेक्ट गर्छ। यो निकालेपछि हुन्छ यो चाहिँ। ल यो निकाल्यो। अब यसलाई अन पनि गरेर हेरौँ न के छ र हैन। अर्को भनेको यसको टप यो रहेछ, जहाँनेरि यो माइक छ। यो माइक चाहिँ हामीले जस्तै यसमा लाएर हैन, यसरी माइक लाएर पनि यसले काम गर्न सकियो। अर्को एउटा यसमा यही नै हो, तर मैले अर्को पनि देखाएको थिएँ।
त्यो यसमा माइकलाई रिड्युस गर्नको लागि एउटा चिज हुन्थ्यो जुन फर्म जस्तो होइन, त्यो फर्म चाहिँ यहाँ भेटिरहेको छैन मैले, यो हो कि जस्तो लाग्यो। एउटा चिज एउटा यही बाँकी छ अहिले मैले हेरेको मात्रै। र धेरै खोजेँ यसको बारेमा। नेपालको चाहिँ रिभ्यू एउटा ओजिआई स्टोरको थियो, तर हाम्रो लोकेश सोली सर हुनुपर्छ, उहाँले गर्नुभएको थियो, तर उहाँको स्टोरमा खोजेको भेटिनँ फेरि मैले। उहाँको स्टोरमा यो रहन्छ, अर्कै स्टोरबाट मैले मगाएँ। उहाँलाई सोधेको पनि थिएँ मैले, यो चाहिँ यहाँ कसरी अडिँदो रहेछ भनेर हेर्दाखेरि यहाँनिर एउटा यस्तो यस्तो हुँदो रहेछ, यस्तो टाइपको हुँदो रहेछ। अनि यसलाई चाहिँ हामीले यहाँनिर यसरी हालेपछि अब यो यसरी कुराकानी गर्दाखेरि अथवा लामो तरिकाले हामीले काम गर्दा ब्लग बनाउँदाखेरि यसलाई यसरी युज गर्न मिल्यो, यसरी पनि गर्न मिल्यो। यसमा माइकहरू 2-4वटा छन्, यहाँ एउटा छ, यहाँ एउटा छ, त्यसपछि तपाईँको एउटा पछाडिपट्टि एउटा छ, 3-4वटा माइक छ अरे, यहाँ एउटा छ भने 4वटा माइक भइसकेपछि सायद भोइस एकदम राम्रो क्वालिटी आउँछ होला। त्यो पनि इनकेस पाएन भने यो चाहिँ अटोमेटिक यसमा कनेक्ट हुने भयो भएर योबाट चाहिँ तपाईँको भोइस राम्रो आउँछ। त्यो चाहिँ अफ अन गर्ने ठाउँ रहेछ, अहिले अन भयो। ठिकै छ, हामीले यसलाई पछि चेक गर्न सक्यौँ। यो के रहेछ भन्दाखेरि यो चाहिँ यो यसैको तलपट्टि राख्ने होला। जस्तै हामीले यो निकाल्यो भने निकालेपछि यो राखेर कता गयो, यो राखेर यसको ठाउँमा यो राखेर फेरि ट्राइपड युज गर्न पनि सकियो, यसको यो ट्राइपड युज गर्न सकियो। ठिकै छ, अब यसले कस्तो भिडियो बनाउँछ, यसले कसरी काम गर्छ भन्ने चाहिँ अर्को हामी कुनै भिडियो, योभन्दा जुन नेक्स्ट भिडियो तपाईँले यो च्यानलमा देख्नुहुनेछ त्यो भिडियो चाहिँ यसको हुने छैन। त्यो चाहिँ मैले हाम्रो अर्को निकोन क्यामेराले मैले खिचेको भिडियो छ, त्यो देख्नुहुन्छ भनेदेखि यसको भिडियो चाहिँ तपाईँले त्योभन्दा अर्को ब्लगमा हामीले देखाउँछ बोके पनि। अब चाहिँ योबाट ब्लग बन्छ मजाको, यसले फेस डिटेक्ट पनि गर्छ, यसरी आउँछ। यस्तो ठाडो थियो नि त है, यस्तो ठाडो नभइकन यो यस्तो टाइपले भिडियोहरू खिच्छ, के भिडियो हुन्छ र कस्तो कस्तो भिडियो हुन्छ हामी बिस्तारै तपाईँलाई बताउँदै जानेछौँ। र यहाँनिर जुन एउटा यसको स्क्रिन छ, यहाँ स्क्रिन पनि छ साँच्चै, यहाँनिर सानो स्क्रिन पनि छ। यो स्क्रिन पनि हामीले तपाईँलाई अलि पछि कस्तो कस्तो खिच्छ त्यो थाहा पाइ नै हाल्नुहुन्छ, त्यसको लागि हामी भिडियो बनाउँछौँ। अहिलेको लागि थ्याङ्क यू सो मच। च्यानललाई सब्सक्राइब गर्नु होला किनभने नयाँ छ च्यानल र तपाईँको यसमा लाइफस्टाइल ब्लग फुड सबै चिजहरू हेर्नु पाउनुहुन्छ। डिफ्रेन्ट कन्ट्रीहरू म जस्तै जुन कन्ट्रीहरू जान्छु त्यो कन्ट्रीमा जाँदा नि केही ब्लगहरू हामी बनाउँछौँ। र स्पेसली सारा जुन मेरो छोरी साराको ब्लग पनि तपाईँले हेर्नु पाउनुहुन्छ। थ्याङ्क यू सो मच।